तिमीहरू आफ्नो म्युट गरेर राख है, म म्युट चाहिँ गरिरहेको छैन। यसैमा हामी कुरा गर्दै थियौँ हिजो है। यसैमा हामी कुरा गर्दा के हुन्छ, मैले इन्ट्रोडक्सनको कुरा गरेको थिएँ है। फर्स्ट थिङ हाम्रो पुरैको पुरै यसैमा हाम्रो के हुन्छ त्यो हेरिया। जस्तै हिजो भनेको थिएँ थेसिस स्टेटमेन्ट। थेसिस स्टेटमेन्ट हुन्छ र यो थेसिस स्टेटमेन्टसँग कनेक्टेड चाहिँ के हुन्छ, अरु प्याराग्राफहरु हुन्छ। त्यो अरु प्याराग्राफको सपोज 3टा प्याराग्राफ छ है, 3टा प्याराग्राफ छ भने यो 3टै प्याराग्राफमा को टपिक सेन्टेन्स, माना यो फर्स्ट प्याराग्राफ छ, यो सेकेन्ड प्याराग्राफ छ, माना यो थर्ड प्याराग्राफ छ, 3टा प्याराग्राफ छ। त्यो 3टैको टपिक सेन्टेन्स, यसको नि टपिक सेन्टेन्स, 3टा जुन अलग अलग प्याराग्राफ लेख्छौ यो 3टै अलग अलग योसँग कनेक्टेड हुन्छ। त्यसपछि एउटा यो टपिक सेन्टेन्सको फेरि हामीले 2टा या 3टा जति तिमी प्याराग्राफ लेख्न सिकेको छौ नि, सपोर्टिङ डिटेल लेख्छौ हामी हैन, सपोर्टिङ डिटेल्स माना लेख्छौ है, दुवै अलग अलग सपोर्टिङ डिटेल्स लेख्छौ नि त, फेरि सपोर्टिङ डिटेल लेख्छौ यहाँ है। र त्यो हरेक सपोर्टिङ डिटेलको फेरि के हुन्छ, हामी एडिङ डिटेलहरु लेख्छौ, अझै डिटेल के गर्छौ, एड गर्छौ कि मतलब एक्सप्लेनेशन्स गर्छौ है। माना 2-2वटा भनेको छु, 2-2वटा त्यो भन्दा बढी पनि गर्न सक्छौ, 3टा गर्न सक्छ, 4वटा गर्न सक्छ, फेरि यसको पनि हैन एड डिटेल्स, यस्तो। अब यसमा चाहिँ कन्क्लुडिङ सेन्टेन्स नलेख्न नै सकिन्छ किनभने यो बीचमाको कुरा हो हैन। फेरि यसको पनि त्यस्तै हुन्छ, फेरि यसको पनि यहाँ सपोर्टिङ डिटेल, अनि यो सपोर्टिङ डिटेलको फेरि यहाँ एडिङ डिटेल, फेरि यसको एडिङ डिटेल, यसको पनि फेरि सपोर्टिङ डिटेल, यसको फेरि एडिङ डिटेल हुन सक्छ है त, यसको फेरि एडिङ डिटेल हुन सक्छ, यसको नि त्यस्तै हुन सक्छ सपोर्टिङ डिटेल हैन। अनि त्यसपछि फेरि सपोर्टिङ डिटेल, यो सपोर्टिङ डिटेलको फेरि एडिङ डिटेल, फेरि एड डिटेल गर्नु पर्यो हैन, फेरि यसको नि एडिङ डिटेल गर्नु पर्यो, यस्तो कनेक्टेड हुन्छ के। अनि त्यसपछि यो सबै गरिसकेपछि बल्ल यहाँ तल के हुन्छ, कन्क्लुजन हुन्छ। भनेपछि यो कनेक्टेड हो है, एसे भनेको एक अर्कासँग कनेक्टेड हुन्छ। रुगा लाग्छ है, कनेक्टेड हुन्छ, एसे भनेको एक अर्कासँग कनेक्टेड। कस्तो कनेक्टेड भयो त, यो थेसिस स्टेटमेन्ट भनेको हामी इन्ट्रोडक्सन वाला प्याराग्राफमा लेख्छौँ हैन, फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन वाला। इन्ट्रोडक्सनमा जेनरली के गर्छ, हामी जुन टपिक दिएको छ त्यो टपिकको बारेमा हल्का तिमी एक्सप्लेन गर्छौ नि, केही लेख्छौ हैन, तिमी डेफिनेसन्सहरु केही लेख्छौ तिमी, तर त्यो लेख्ने बेलामा तिमीले के गर्नुपर्छ, त्यसमा एउटा यस्तो सेन्टेन्स मेन्सन गर्नुपर्छ जसले त्यो पुरैको पुरै एसेलाई कभर गरोस्। जस्तै त्यो एउटा प्याराग्राफ लेख्ने बेलामा टपिक सेन्टेन्स हामीले यस्तो लेख्थ्यौ जसले पुरै प्याराग्राफ के को बारेमा छ, त्यो जुन क्लेम गर्यौ नि हो, एक्ज्याक्टली थेसिस स्टेटमेन्ट भनेको के हो, मेन क्लेम अफ द एन्टायर एसे। पुरै एसे को मेन क्लेम के हो, यो पुरै एसे पढेपछि यसले के भन्न खोजिरहेछ त्यो चाहिँ के हुन्छ, थेसिस स्टेटमेन्ट हुन्छ है त। फर एक्जाम्पल एउटा सिम्पल एक्जाम्पल लिन्छौ, सपोज तिमी केटीहरु त प्राय बिग्रेको हुँदैन है, तर हुन्छ बिग्रेको भन्दैन, फेरि केटाहरुकै बारेमा भनौँ है। केटाहरु जस्तो माना सपोज गलत संगतमा छ हैन, बदमासी गरिरहेछ, जुवातास खेलिरहेछ, जान ड्रग्स खान्छ, बिग्रिरहेछ हैन। अनि त्यस्तो बेलामा सपोज तिमीले हेरेको होला, हाम्रो लोकालिटीमा हुन्छ हैन, हाम्रै आफ्नो समुदायमा हुन्छ, हरेक फ्यामिलीमा हुन्छ। अनि के हुन्छ कहिलेकाहीँ, सपोज कोही आयो, माना अभिषेक आयो हैन, अनि उसको बुवाले उसलाई अब के गर्नुहुन्छ, आधी घण्टा सम्झाउनुहुन्छ। आधी घण्टा सम्झाउँदा के गर्नुहुन्छ उहाँले, आधी घण्टा सम्झाउनुहुन्छ त रक्सी खाइरहेछस्, त यस्तो केटाहरुसँग यताउता लखर लखर हिँडिरहेछस्, तैले पढाइ राम्रो पढाइ गरेको छैनस्, तेरो रिजल्ट बिग्रिरहेछ है, त यस्तो हुलिया बनाएको छ, यस्तो आधी घण्टासम्म लेक्चर सुनाउनुहुन्छ बुवाले। सपोज आधी घण्टासम्म लेक्चर सुनाउनुहुन्छ, त यस्तो गरिरहेछ, जाँड खाइरहेछस्, जाँड रक्सी खाइरहेछस्, चुरोट खाइरहेछ, केटाहरुसँग यस्तो बदमासी गरिरहेछस्, यस्तो मारपिट गरिरहेछस् हैन, पढिरहेको छैनस्, यो गरिरहेछ, त्यो गरिरहेछ, यताउता सुनाउनुहुन्छ, लेक्चर सुनाउनुहुन्छ। लगभग मलाई लाग्छ त्यो हरेक फ्यामिलीमा त्यस्तो कुरा हुन्छ
अब कोही फ्यामिलीमा नहुन सक्ला हैन, हरेक फ्यामिलीमा कोही न कोही एकजना त्यस्तो भइदिन्छ अनि त्यसलाई सुनाउँछ नि त। सपोज बुवाले सुनाउनुहुन्छ, आमाले सुनाउनुहुन्छ, त उहाँले त्यो सुनाउने बेलामा जे सुनाएको छ नि त्यो एसे हो कि सिम्पली बुझ्न त्यो एसे हो, त्यो एसे हो। कुनै नेताको भाषण हेर्छौँ हामी, जस्तै भर्खर बिचमा यो जुन भाषण चलिरहेको थियो आजकल खुब चलिरहेको थियो, जस्तै केपी ओलीको भाषण अन्त त्यसपछि भोलिपल्ट प्रचण्डको भाषण कतै आयो, त त्यो उनीहरूको भाषणलाई तिमी हेर त, त्यो पुरैको पुरै भाषणलाई तिमी हेर र पुरै भाषणलाई तिमी एनालाइज गर्दा एउटै कुरा भनिरहेको हुन्छ कि केपी ओलीको पुरै भाषण सुन्यो भने त्यो पुरै भाषणलाई तिमी कन्क्लुड गर्नु पर्यो, वन सेन्टेन्समा कन्क्लुड गर्यो भने त्यसको वन सेन्टेन्स कन्क्लुजन के आउँछ, उसको भाषणको मेन मेसेज के हुन्छ, यो प्रचण्ड माकुनेहरू भनेको एकदमै भ्रष्ट हुन्, दलाल हुन्, देश बेच्नेहरू हुन्, नराम्रो हुन् भन्ने होला। त्यही आउँछ होला है। म फेरि कोही पार्टीलाई सपोर्ट गरेर चाहिँ फेरि कोही मेरो विरोधमा नउत्रिनु। अर्को मानव प्रचण्डको भाषण सुन्यो होला या माकुनेको भाषण सुन्यो भने उसको भाषण अनुसार के आउँछ, उसको भाषणलाई पुरैको पुरै एनालाइज गर्दा उसको भाषणको वन सेन्टेन्स अनि कन्क्लुजन हामी गर्ने हो भने त्यसमा के आउँछ होला, केपी ओली भनेको एक नम्बरको फटा हो, मूर्ख हो, देशलाई बर्बाद गरिरहेछ, यो गरिरहेछ, केपी ओली नराम्रो हो भन्ने कुरा आउँछ नि त। हो त उसको पुरै स्पिच, जो आधी घण्टाको स्पिच होला, 1 घण्टाको स्पिच होला, त्यो पुरैको पुरै स्पिचलाई वन सेन्टेन्समा गर्दा उसले के भन्नु खोज्यो, केपी ओलीले देशलाई बर्बाद गरिरहेछ है। अब त्यो कसरी बर्बाद गरिरहेछ त बाँकी पुरा स्पिचमा त्यसैको एक्सप्लेनेसन छ होला। उसले महाकाली सन्धि गरेर यो बेच्यो, त उसले यस्तो गरेर त्यो गर्यो, यस्तो गरेर त्यो गर्यो, हरेक कुराको भित्र एक्सप्लेनेसन छ नि। हो त्यस्तै केपी ओलीले प्रचण्डको बारेमा त्यस्तै हुन्छ, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, त्यो यो पुरैको पुरै जुन स्पिच छ त्यो एसे हो कि एक्ज्याक्टली हाम्रो बुवाले पनि जुन हामीलाई लेक्चर दिनुहुन्छ त्यो पुरैको पुरै एसे हो। अब त्यो हेर एसे कसरी भयो, आधी घण्टाको लेक्चर, जसको पनि बुवाले लेक्चर दिनुभयो होला, माना छोरा अलि बिग्रिरहेछ, गलत बाटोमा छ, त आधी घण्टा लेक्चर दिनुहुन्छ, 1 घण्टा लेक्चर दिनुहुन्छ र त्यो पुरैको पुरै लेक्चरको सार एउटै थाहा छ के हुन्छ, बुवाले के भन्छ, अझै पनि टाइम छ, सुध्रिहाल नत्र पछि पस्ताउँछस्। यही कुरा भन्न खोज्नु भएको छ नि त। सबजनाको लगभग हामीले हेर्ने हो भने सपोज कसैको छोरा गलत बाटोमा छ, बिग्रिरहेछ अनि बाबुआमाले सम्झाउनुहुन्छ भने त्यो आधी घण्टा उहाँले गफ दिनु बोल्नुहुन्छ, 1 घण्टा बोल्नुहुन्छ हैन, हरेक कुराहरू गर्नुहुन्छ, तर त्यो सबै कुराको कतै न कतैबाट कनेक्सन चाहिँ उहाँले के भन्न खोज्नु भइरहेको हुन्छ कि तिमीले सेलेक्ट गरेको बाटो, तिमी हिँडेको बाटो गलत हो, तिमी गलत गर्दैछौ, तिमी पछि पस्ताउनु पर्छ, त्यही भएर अहिले टाइम छ, सुध्रिहाल, यही भन्न खोज्नुहुन्छ नि। हो तर त्यो एउटा कुरा त्यो सम्झाउनको लागि, बुझाउनको लागि कि तिमी गलत बाटोमा हिँड्दैछौ, अहिले पनि टाइम छ, सुध्रिहाल भन्ने कुरा बुझाउनको लागि बुवाले के गर्नुहुन्छ, अब याद राख के गर्नुहुन्छ। जस्तै उहाँले भन्नुहुन्छ त जाँड रक्सी खाइरहेछस्, त दिउँसै जाँड रक्सी खाएर हिँडिरहेछस्, जाँड रक्सीको इक्जाम्पल दिनुहुन्छ भनेपछि उहाँले के भन्नुभयो, त दिउँसै जाँड रक्सी खाएर हिँडिरहेछस् भनेपछि दिउँसै जाँड रक्सी खाएर हिँड्नु भनेको त गलत बाटोमा छस् भन्ने प्रुफ भयो नि त। भनेपछि मेन क्लेम उहाँको के हो, थेसिस स्टेटमेन्ट के हो कि त गलत बाटोमा हिँडिरहेछस्, त त्यसलाई प्रुफ गर्न उहाँले के डिटेल दिनु भइरहेछ, त दिउँसै जाँड रक्सी खाएर हिँडिरहेछस् आजकल, त दिउँसै जाँड रक्सी खाएर हिँड्नु भनेको के, त गलत बाटोमा छस्, ठीक छ। त त्यो भयो सपोर्टिङ डिटेल। दिउँसै जाँड रक्सी खाएर हिँडिरहेछस् भन्ने कुरा के भयो, सपोर्टिङ डिटेल। अब त्यो जाँड रक्सीको कुरा त गरे, सपोर्टिङ डिटेल भयो, अब त्यसको अझै डिटेल दिनुहुन्छ, के डिटेल दिनुहुन्छ, त्यो अस्ति फलानुको छोरा पनि त्यस्तै खुब जाँड रक्सी खाइरहेको थियो, अहिले गएर हेर न कुकुरको दशा छ त्यसलाई। अब हेर के भन्नुभयो, तिमीलाई भन्नुभयो त दिउँसै जाँड रक्सी खाएर हिँडिरहेछस् है, त्यो सपोर्टिङ डिटेल भयो। अनि त्यसको अझै डिटेल रहेछ, ल यस्तै खाँदै गर, हेर्लास् नि त्यो फलानुको छोराले हेरेको छ नि, अस्ति खुब जाँड रक्सी खाएर मोज गरिरहेको थियो, अहिले हेर जिन्दगी उसको कुकुरको जस्तो भएको छ, यताउता भएको छ, पुरै जग्गा बेचिसक्यो, पुरै यो बर्बाद गरिसक्यो, त्यो बर्बाद गरिसक्यो। यो कुराहरू जुन भन्नुहुन्छ नि त्यो के हो, त्यो सपोर्टिङ डिटेलको एडिङ डिटेल हो। त त्यो जाँड रक्सी खाएर अहिले कुकुरको हालत भएछ, सबै जग्गा सम्पत्ति बर्बाद भयो, अहिले घरको न घाटको भएछ, यो सबैले के प्रुफ गरिरहेछ कि तैँले दिउँसै जाँड रक्सी खाएर हिँड्नु भनेको गलत हो भन्न खोजिरहेछ। अनि तैँले दिउँसै जाँड रक्सी खाएर हिँड्नु गलत हो भन्नु भनेको तिमी गलत बाटोमा छौ भन्ने कुरा प्रुभ गर्छ। सो यसरी टपिक के अरे थेसिस स्टेटमेन्ट टपिक सेन्टेन्ससँग, त्यसको सपोर्टिङ डिटेलसँग, एडिङ डिटेलसँग यसरी कनेक्टेड हुन्छ कि। अब जाँड रक्सीको कुरा मान्न सक्यो,
तब उहाँले अर्को कुरा एड गर्नुहुन्छ। अर्को कुरा के एड गर्नुहुन्छ त जो पाए त्यहीसँग झगडा गरेर हिँड्याछस्, जो पाए त्यहीसँग झगडा गरेर हिँड्याछस् भन्नु भनेको के कि त गलत बाटोमा छस्। थेसिस स्टेटमेन्टसँग यो टपिक सेन्टेन्स के भयो कनेक्ट भयो। अब त्यसमा इक्जाम्पल दिनुहुन्छ कि त अस्ति फलानाको छोराले त्यस्तै पिट्या थिइस्, त्यसको के गल्ती थियो र, त्यसले तँलाई के भनेको थियो र, तैँले यस्तो गरेपछि नबन्नु हुने। यो कुरा के गर्नुभयो, तिमीले दिउँसै झगडा गर्दै हिँडेछस्, मारपिट गर्दै हिँडेछस् भन्ने कुराको अझै एक्सप्लेनेसन्स गर्नुभयो कि अस्ति तैँले उसलाई पिटिस्, फलानाले पिटिस्, फलानाले यस्तो गरिस्, यो गरिस्, त्यो गरिस्, त्यो एक्सप्लेनेसन दिएको नि हो, त्यो एडिङ डिटेल हो कि। भनेपछि हाम्रो के हुन्छ, एउटा थेसिस स्टेटमेन्ट छ एउटा र त्योसँग कनेक्टेड हामी 3टा 4वटा 5वटा जति प्याराग्राफले लेख्न सक्छौँ, जेनरली 3टा प्याराग्राफ लेख्छौँ। त हरेक प्याराग्राफको एउटा टपिक सेन्टेन्स हुन्छ। जस्तै जाँड रक्सी खाएर हिँडेछस्, त यो जाँड रक्सी खाएर हिँड्नु भनेको त गलत बाटोमा छस् भन्ने कुरा प्रुभ गर्दैछ कि यो कनेक्टेड भयो। अब यहाँनिर त यो भन्यो, अब यसलाई प्रुभ गर्नु पर्यो। त जाँड रक्सी खाएर हिँडेछस् भन्ने कुरालाई प्रुभ गर्नलाई के भन्नुहुन्छ, त जाँड रक्सी खाएर हिँडेछस्, तेरो जिन्दगी बर्बाद हुन्छ, फलानुको छोराको यस्तो भयो, चिरानुको छोराको यस्तो भयो। त त्यो के भयो, उसको डिटेल आयो। अब उसको डिटेल आयो, फलानुको छोरा यस्तै रक्सी खाँदै थियो, सबै सम्पत्ति नाश गरिस्, भोलि एक दिन तेरो पनि त्यस्तै हाल होला, रक्सी खाएर अस्ति यस्तो गर्यो हैन, क्यान्सर भयो, यो रोग भयो, त्यो रोग भयो। यो के गरेको, जाँड रक्सी नराम्रो भन्ने कुराको सपोर्टिङ डिटेल, त्यसको डिटेल दियो एडिङ डिटेल। जाँड रक्सी कुरावाला, जाँड रक्सीवाला जति कुरा आयो त्यो एउटा प्याराग्राफमा सकियो। यो एउटा प्याराग्राफ जाँड रक्सीको भयो। अब यसमा तिमी दिउँसै मारपिट गर्दै हिँडेछस् भन्ने कुरा मिस गर्न मिलेन के। यसमा मात्र एउटा प्याराग्राफमा जाँड रक्सीको कुरा मात्रै गर्यो, जसले यो प्रुभ गर्यो, यससँग कनेक्टेड भयो। अब अर्कोले के गर्छ, अर्को प्याराग्राफमा फेरि अर्को टपिक सेन्टेन्स छ कि त दिउँसै मारपिट गरेर हिँडेछस्, दिउँसै मारपिट गरेर हिँडेछस् भन्नुको मतलब के, त गलत बाटोमा छस्, थेसिस स्टेटमेन्टसँग कनेक्टेड भयो। अब त्यसको एक्सप्लेनेसन दिँदा त्यसको सपोर्टिङ डिटेलहरु हैन, फलानाको छोराले पनि यस्तै मारपिट गर्दै हिँडेको थिइस्, अहिले जेलमा छ, मर्डर भयो, फसाइदियो, तैले पनि अस्ति फलानाको छोरालाई मारेको थिइस्, यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छ, तँलाई दिउँसै मार्दिन सक्छ। यो यसको डिटेल भयो। यसमा अब अरु कुरा मिक्स नगर्ने। अर्को यहाँले थर्डमा दिदिनुहुन्छ, तैले राम्ररी पढाएको छैनस्, तैले राम्ररी पढाएको छैनस् भन्नु पनि के, त गलत बाटोमा छस्। कसरी राम्ररी पढाएको छैन, त एक्जाममा राम्रो मार्क्स आइरा छैन, एक्जाममा राम्रो मार्क्स आइरा छैन। अब त्यसको डिटेल दियो, कसरी, अस्ति त फेल भएको थिइस्, पहिला तेरो कस्तो 60% भन्दा एबोभ आउँथ्यो, अहिले तर 40% कटिरा छैन। त राम्ररी पढिरा छैनस् भन्नु भनेको त गलत बाटोमा छ। र राम्ररी पढिरा छैनस् भन्ने कुरा कसरी प्रुफ हुन्छ, त तेरो रिजल्ट राम्रो आइरा छैन, यो सपोर्टिङ डिटेल भयो। तेरो रिजल्ट राम्रो आइरा छैन भन्ने कुराको अझै डिटेल के हुन सक्छ, त पहिला 60% भन्दा कम ल्याउँदैछस्, अहिले 40% पनि आइरा छैन, यो एडिङ डिटेल भयो। त यसरी यो योसँग कनेक्टेड, यो योसँग कनेक्टेड, यो योसँग कनेक्टेड के। त यो 3टा अलग-अलग प्याराग्राफ अलग-अलग तरिकाबाट थेसिस स्टेटमेन्टसँग के हुन्छ, कनेक्टेड हुन्छ के। प्याराग्राफ भनेको त्यस्तो के हो, चेन हो के, एउटा अर्कोसँग कनेक्टेड छ, चेन छ। यसले एउटा तरिकाले प्रुभ गर्न खोज्दैछ, यसले एउटा तरिकाले प्रुभ गर्न खोज्दैछ, यसले अर्को तरिकाले प्रुभ गर्न खोज्दैछ के। सो यसरी एसेमा के हुन्छ, अलग-अलग प्याराग्राफले अलग-अलग तरिकाले एसेलाई के गर्दैछ, प्रुफ गर्न खोज्दै के, त्यो थेसिस स्टेटमेन्टलाई प्रुभ गर्न खोज्दैछ। र जब तिम्रो यो प्रुभ हुन्छ अनि बल्ल लास्टमा के गर्छौ, कन्क्लुडिङ लेख्छ। कन्क्लुजन लेख्न केही पनि गाह्रो छैन। कन्क्लुजनलाई अर्को ल्याङ्ग्वेजमा के भन्छ, द रिस्टेटमेन्ट। अस्ति प्याराग्राफ पढाउने बेला पनि सिकाएको थियो होला, रिस्टेटमेन्ट अफ द इन्ट्रोडक्सन। इन्ट्रोडक्सनको यो रिस्टेटमेन्ट हो, मतलब इन्ट्रोडक्सनमा जुन क्लेम गरेको छौ त्यही कुरालाई फेरि लेख्दै छौ, ल्याङ्ग्वेज चेन्ज गर्न। त्यसमा केही पनि छैन खासै, यो 2 देखि 4 लाइनको हुन्छ, भइहाल्छ। हामीले चाहिने मेन यो हो। अब त्यही भन्छ प्याराग्राफ चेन्ज कब गर्ने, त जबसम्म एक किसिमको आइडिया छ तबसम्म त्यो प्याराग्राफ चलिरहन्छ। त्यही भएर हेर्छौ नि बुकमा जस्तै भनेको थियो नि, कुनै प्याराग्राफ 1 पेजको हुन्छ, कुनै आधी पेजको हुन्छ, कुनै 3-4 लाइनको मात्रै हुन्छ। त्यो किन, त्यो मिल्ने कुराहरू एउटा प्याराग्राफमा राखिन्छ के। जुन एउटा कुरा मिल्यो, सेम क्याटेगोरीको कुरा छ, एउटा प्याराग्राफ। जब त्यो चेन्ज हुन्छ त अर्को प्याराग्राफ, फेरि चेन्ज हुन्छ अर्को प्याराग्राफ के। यसरी हामीले एसेलाई के गर्ने हो, चेन बनाउने। यो एसेको लेख्ने तरिका, यो टेक्निक हो। बाकी तिम्रो के हुन्छ, कन्टेन्ट जसरी अस्ति हामी प्याराग्राफको कन्टेन्ट कसरी डेभलप गर्ने, अलग-अलग इन्फर्मेसन कलेक्ट गर्नु पर्यो,
इन्फर्मेसन ल्याउने। जस्तै मैले भने नि त बुवाले सम्झाउनुहुन्छ कि तिमी गलत बाटोमा छौ भन्ने कुरालाई कसरी इन्फर्मेसन कलेक्ट गर्ने। जहाँ ड्रग्स खानु भनेको गलत बाटोमा हिँड्नु हो हैन, मारपिट गर्दै हिँड्नु भनेको गलत बाटोमा हिँड्नु हो हैन, पढाइ नराम्रो गर्नु भनेको गलत बाटोमा हिँड्नु हो। जसरी यो डिटेल हामी कलेक्ट गर्छौँ नि प्याराग्राफको, हो एसेको पनि जुन टपिक आउँछ त्यो टपिकको हामीलाई डिटेल पहिला कन्टेन्ट पहिला के गर्नुपर्छ कलेक्ट गर्नुपर्छ। अनि त्यो कन्टेन्ट कलेक्ट गरेपछि बल्ल अब त्यसमा तिमी अब क्याटेगोराइज गर कुन कुन इन्फर्मेसन एकसँग मिल्ने खालको छ त्यसलाई एउटा प्याराग्राफमा, अर्को मिल्ने एउटा प्याराग्राफमा, अर्को मिल्ने अर्को प्याराग्राफमा, यसरी हालिदिन सकिन्छ के। र त्यसरी हालेर त्यो मिल्ने भयो तब त्यो मिल्नेमा टपिक सेन्टेन्स कुनलाई बनाउने, सपोर्टिङ डिटेल कुनलाई बनाउने, एडिङ डिटेल कुनलाई बनाउने। जसरी अस्ति प्याराग्राफ लेखेको थियो नि ठ्याक्कै अब त्यही काम यसमा हुन्छ। प्याराग्राफ वाइज कसरी यसमा डेभलप हुन्छ र त्यो प्याराग्राफ कम्प्लिटली थेसिस स्टेटमेन्टसँग कनेक्टेड हुनु पर्यो, अलग हुनु भएन। जब अलग हुन्छ तब के हुन्छ खतम हुन्छ। ठीक छ। सपोज फर इक्जाम्पल तिम्रो जुन कलेज छ त्यो कलेजको बारेमा एउटा एसे लेख्न आयो है। राइट एन एसे on the topic that your college is one of the best college in the town. Suppose यो माना यसैको टाइटल आयो your college, अब तिम्रो कलेजको नाम जे छ त्यो पनि आफू सोचिहाल हैन। your college is one of the best colleges in अब जुन टाउनमा छ त्यो टाउन, त्यहाँको बेस्ट एउटा बेस्ट कलेज मध्ये पढ्छ भने तिमीलाई लेख्नु छ। तिमीलाई यहाँ प्रुफ के गर्नु छ कि तिम्रो कलेज बेस्ट कलेज कसरी हो। ठीक छ। त तिमी थेसिस स्टेटमेन्ट त्यसैले बनाउन सक्छौ। सिम्पली आउँछ राइट एन एसे अन अबाउट योर कलेज माना भन्दियो त तिमी आफ्नो कलेजको बारेमा के एउटा थेसिस स्टेटमेन्ट बनाऊ। माई कलेज इज वान अफ द बेस्ट कलेजेस इन बिरगन्ज या कुनै जुन सिटी छ त्यो सिटीमा लेख्नु। अब हाउ दैट इज बेस्ट कलेज, त बेस्ट कलेज हुनलाई के चाहिन्छ। बेस्ट कलेज भन्नु भनेको तिम्रो क्लेम भयो, थेसिस स्टेटमेन्ट भयो। अब यो बेस्ट कलेज हो भन्ने कुरालाई हामी के गर्नु पर्यो, अलग अलग एउटा प्याराग्राफ, दुईटा प्याराग्राफ, तीनटा प्याराग्राफ, चार जतिवटा प्याराग्राफ तिमीलाई लाग्छ त्यति प्याराग्राफमा बडी प्याराग्राफमा के गर्नुपर्छ हामीलाई डिटेल दिनु छ। र जुन फर्स्ट इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ त तिम्रो कलेजको बारेमा लेख्न भनेको छ त तिमी एउटा थेसिस स्टेटमेन्ट तिमी क्रिएट के गर्छौ। माई कलेज इज वान अफ द बेस्ट कलेजेस इन बिरगन्ज, बेस्ट कलेज भनेर भन्यो र त्यसमा अलिकति डिटेल के गरिदिन्छौ, इन्ट्रोडक्सन छ त कलेजको नामको बारेमा, कुन कलेज हो। माई कलेज इज फलना, कलेजको नाम भनिदिन्छौ। इट इज लोकेटेड इन दिस प्लेस, इट वाज इस्टाब्लिश्ड इन दिस प्लेस। त त्यसको बेसिक इन्फर्मेसन भयो। इन्ट्रोडक्सनमा के गरिन्छ, बेसिक इन्फर्मेसन दियो, कलेजको नाम के हो, कहाँ छ, कहिले इस्टाब्लिश भएको छ, कतिसम्मको पढाइ हुन्छ, त्यो बेसिक इन्फर्मेसन कलेजको बारेमा त्यहाँ दियो। र त्यसमा सँगै एउटा के गरिदियो, एउटा थेसिस स्टेटमेन्ट डेभलप गरिदियो। अब त्यो थेसिस स्टेटमेन्टलाई हामीले के गर्नु छ, यहाँ बडी प्याराग्राफमा प्रुफ गर्नु छ। त अब यो बडी प्याराग्राफमा प्रुफ गर्दा के गर्नुपर्छ, अलग अलग प्याराग्राफमा हाउ दैट इज वान अफ द बेस्ट कलेजेस इन द टाउन, त्यो कुरा हामीलाई प्रुफ गर्नको लागि अब सोच कस्तो कलेजलाई हामी बेस्ट कलेज भन्न सक्छौँ। के क्वालिटी कुनै कलेजमा हुन्छ कि जसलाई हामी बेस्ट कलेज भन्न सक्छौँ। कलेजको त्यो क्वालिटी सोच तिमी। जस्तै इन्फ्रास्ट्रक्चरको बेसमा हामी बेस्ट कलेज भन्न सक्छौँ। इन्फ्रास्ट्रक्चर हुनु पर्यो। इन्फ्रास्ट्रक्चरको बेसमा अर्को यो पोइन्ट बनाउने कि इन्फ्रास्ट्रक्चरको बेसमा बेस्ट कलेज हुन सक्छ। अर्को के हुन सक्छ, जस्तै टीचर्स टिमको बेसमा हुन सक्छ। टीचर्स टिम एन्ड म्यानेजमेन्ट टिमको बेसमा टीचर्स टिम एकदम राम्रो छ, म्यानेजमेन्ट टिम एकदम राम्रो छ भन्नु भनेको यो कलेज त बेस्ट कलेज हो, यो हुन सक्छ। अर्को के हुन सक्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको बेसमा बेस्ट कलेज भन्न सक्छौ। हरेक गेमहरु खेलाउँछ, हरेक कम्पिटिसनहरु गराउँछ, यस्तो राम्रो मेडल जितेको छ त्यो कुरा। अर्को हुन सक्छ रिजल्टको बेसमा बेस्ट कलेज भन्न सक्छौ। तिमी अरु पनि केही राख्नु छ, माने यो चारैवटामा राख्यो, त्यो चारैवटाको लेख्दा त कति हुन्छ। त तिमीले के गर्नु पर्यो, एउटा थेसिस स्टेटमेन्ट डेभलप गरेपछि अब तिमीले त्यो प्रुफ गर्न मेन कुरा के हुन सक्छ, कुन त्यस्तो बेसिसहरु हुन सक्छ जसले यो प्रुफ गर्छ कि हो यो कलेज बेस्ट कलेज हो, त्यो सोच। जस्तै मैले चारवटा कुरा राखे इन्फ्रास्ट्रक्चरको बेसमा। त
त अब त्यो एउटा प्याराग्राफमा त्यो कलेजको इन्फ्रास्ट्रक्चरको बारेमा के गर एक्सप्लेनेशन्स गर इन्फ्रास्ट्रक्चरको बारेमा। त इन्फ्रास्ट्रक्चरमा के हुन सक्छ त्यसको बिल्डिङ कस्तो छ बिल्डिङ एकदमै राम्रो छ हैन सपोज my college has a very nice very well जे लेख्न सक्छौ a very good adequate infrastructure for science college for management college त्यो माना भयो त्यो तिम्रो टपिक सेन्टेन्स भयो। त यो मेरो कलेजको इन्फ्रास्ट्रक्चर एकदम एडुकेट एकदम सुइटेबल एकदम राम्रो इन्फ्रास्ट्रक्चर के रे बिल्डिङ्स छ भन्नु भनेको तिम्रो कलेज बेस्ट कलेज हुन सक्छ भन्ने सेन्स आयो। अब त्यसको सपोर्टिङ डिटेल दिनु पर्यो कसरी त्यो उसको इन्फ्रास्ट्रक्चर बिल्डिङ उसको कसरी राम्रो छ। अब त्यसको डिटेल दिँदा के गर्छौ त बिल्डिङमा के छ केमिस्ट्री ल्याब राम्रो छ फिजिक्स ल्याब अलग छ अर्को माना अर्को केही ल्याब राम्रो अलग छ या सेमिनार हल छ हैन या क्यान्टिन छुटै छ क्लासरुमहरु यस्तो छ अनि त्यसको पनि डिटेल देऊ अब क्लासरुममा एसी छ फ्यान छ यस्तो दामी पेन्ट गरिएको छ लाइट वाला रुम छ हैन जे छ हल यस्तो छ ल्याबमा फेरि यस्तो सुविधाको ल्याब छ त त्यो एडिङ डिटेल भयो। त यसरी तिमी के गर्छौ बिल्डिङ राम्रो छ बिल्डिङ कसरी राम्रो छ त बिल्डिङमा अलग अलग कुरा के छ त्यो कुरा एक्सप्लेन गर्छौ। त्यो अलग अलग कुराहरुमा के छ क्यान्टिनको कुरा क्यान्टिनमा के छ त्यो कुरा डिटेल दिन्छौ। क्लासरुम कस्तो छ त क्लासरुमको के कुरा गर्छ त्यो गर्छौ। हल कस्तो छ हलको कुरा सबै डिटेल लेख्छौ। त यसरी गर्दा इन्फ्रास्ट्रक्चरको बारेमा एक प्याराग्राफ पुरै कम्प्लिट भयो। अब त्यसमा तिमी टिचरको कुरा मिक्स गर्नु पर्दैन के त्यसमा के गर्नु पर्यो इन्फ्रास्ट्रक्चरको मात्रै कुरा गर्नु पर्यो ठीक छ। यसरी गरे त्यो एउटा प्याराग्राफ कम्प्लिट भयो। अर्को टिचर्स टिमको कुरा गर्छौ त टिचर्स टिमको त्यहाँ कुरा गर म्यानेजमेन्ट टिमको कुरा गर। दिस कलेज हैज one of the best experienced teachers team in Birgans माना सपोज भन्यो त एक बिरगन्सको एकदम बेस्ट एक्सपिरियन्स टिचर टिम हो भन्नुको मतलब यो कलेज त बेस्ट कलेज भयो नि त। अब त्यसमा दिने कसरी यो एक्सपिरियन्स बेस्ट टिचर्स टिम हो त त्यसमा एक्जाम्पल दिन सक्छौ त्यहाँ भन्न सक्छौ हैन। हाफ अफ द टिचर्स आर मोर देन 25 इयर्स एक्सपिरियन्स आधा भन्दा बढी 25 इयर्स एक्सपिरियन्स छ। अब कसरी एडिङ डिटेलमा जाऊ एक्जाम्पल दिने लाइक प्रोफेसर डाक्टर फल्ला इज द प्रोफेसर अफ केमिस्ट्री देयर प्रोफेसर अफ अकाउन्ट देयर यता उता त्यो एक्जाम्पल दिन्छौ। त त्यो के भयो टिचर्स टिमको बढाइ गर्यो म्यानेजमेन्ट टिमको बढाइ गर्यो माने म्यानेज टिममा को छ त्यो गर्न सक्छौ त्यो प्याराग्राफ कम्प्लिट गर्छौ हैन त्यो कुराहरु। अर्को एक्स्ट्रा करिकुलर एक्टिभिटीको बारेमा कुरा गर्छौ हैन। दिस कलेज always focuses on the extracurricular activities in a different way फरक तरिकाले एक्स्ट्राकरिकुलर एक्टिभिटीजमा फोकस गर्छ भनेपछि यो कलेज राम्रो कलेज हो किनभने एक्स्ट्राकरिकुलर एक्टिभिटीजलाई पनि यसले डिफरेन्ट तरिकाले फोकस गर्छ। अब कसरी त्यो त त्यो कुराले प्रुभ गर जस्तै डिफरेन्ट एबिलिटी भएको मान्छेलाई फोकस गर्छ जस्तै सिंगिङ कम्पिटिसन यसले वर्षमा एकचोटी गराउँछ डान्सिङ कम्पिटिसन गराउँछ फुटबल कम्पिटिसन गराउँछ क्रिकेट कम्पिटिसन गराउँछ। अब त्यसको फेरि अहिले डिटेलहरु गर क्रिकेटको लागि कसरी उले माना नेटहरु राखेको छ फुटबलको लागि त्यसले कसरी ट्रेनिङहरु दिलाउँछ फुटबलको लागि कोच राखेको छ क्रिकेटको कोच राखेको छ सिंगिङको लागि डान्सिङको लागि म्युजिक टिचरहरु राखेको छ। यी सब कुराहरु एक्सप्लेन गरेपछि हो एक्स्ट्रा करिकुलर एक्टिभिटीजमा त्यसले धेरै ध्यान दिएको छ बेस्ट कलेज भयो। रिजल्टको कुरा गर्छौ त रिजल्टको कुरा गर दिस कलेज always secures a good position in the final result in the district or in the province माना भन्यो हो त प्रोभिन्समा यसले राम्रो पोजिसन ल्याउँछ रिजल्टमा भनेपछि राम्रो कलेज हो। अब त्यहाँ एक्जाम्पल दिने जस्तै मोस्टली द कलेज टपर्स आर द डिस्ट्रिक्ट टपर्स हुन्छ त्यसमा एक्जाम्पल दिए फलानाले यति सालमा डिस्ट्रिक्ट टपर गर्यो फलानाले यस्तो प्रोभिन्स टप गर्यो त्यो एक्जाम्पल दिएपछि के भयो रिजल्टको बेसमा बेस्ट हो। त यसरी यो चारवटा तिमी अलग अलग कुरा गर्दा तिम्रो जुन थेसिस स्टेटमेन्ट थियो यो कलेज बेस्ट कलेज भन्ने कुरा प्रुफ भएन इन्फ्रास्ट्रक्चरको बेसमा गर्यो यसको बेसमा गर्यो यसको बेसमा गर्यो यसको बेसमा त तिम्रो थेसिस स्टेटमेन्ट के भयो यहाँनिर प्रुफ भयो। अब त्यो प्रुफ भएपछि अब लास्टमा कन्क्लुजन लेखिदिन्छौ हेन्स दिस इज अब हेर त्यहाँ माथि बेस्ट कलेज भनेको छौ अब बेस्ट कलेज नभनेर यहाँनिर तल के लेखिदिन्छौ हेन्स or so thus this college is the first choice of the students in Birgan। अब फर्स्ट चोइस भन्नुको मतलब के बेस्ट कलेज भएर त फर्स्ट चोइस हो त त्यही कुराले यहाँ तल लेखिदिने अब। अनि this college is the first choice of the students in Birgan because of its infrastructure
highly experienced teachers team and the extraordinary results. अब यो सबै कुरा एक लाइनमा आयो, एक लाइनमा यो सबै कुरा पनि आयो, तिमी यो कुरालाई रिस्टेट पनि गर्यौ, कन्क्लुजन पनि रेडी गर। यस्तो तरिकाले हामीलाई एसे लेख्नु पर्ने हुन्छ। एसे लेख्दा यस्तो यो कुराहरु है। अब मैले भन्ने बेलामा जति भने तिमीलाई फटाफट आयो, तर यो कुराहरु तिमीले के गर्नुपर्छ, बिस्तारै बिस्तारै सोच्दै जानु पर्ने हुन्छ, एकैचोटीमा हुँदैन। तर याद राख, एसे भनेको जथाभावी लेख्ने कुरा होइन, हामीले जहिले पनि म्यानेज गर्नुपर्ने हुन्छ। कुन प्याराग्राफमा कुन इन्फर्मेसन राख्नु छ फिक्स छ, त्यो अरु इन्फर्मेसन त्यसमा इन्क्लुड नगर्ने है। मैले यो जेनरल कुरा सिकाइरहेछु अहिले, सिम्पल तिमीको 12 क्लासको लेभलबाट। अदरवाइज अझै जाने हो भने यसमा पनि जुन प्याराग्राफमा 4 वटा पढ्यौ नि, डिस्क्रिप्टिभ प्याराग्राफ हैन, या आर्गुमेन्टेटिभ प्याराग्राफ हैन, त्यो अलग-अलग यसमा पनि 4 वटा हुन्छ प्याराग्राफ है, न्यारेटिभ प्याराग्राफ अलग-अलग यसमा पनि हुन्छ। त्यो हामीलाई यसमा गर्नु पर्दैन। यो 12 क्लासको लागि एकदम बेस्ट तरिका हो र यो एकदम युनिक तरिका हो। यसरी तिमी सोचेर लेख्यौ भने बल्ल हुन्छ। त यति कुरा तिमी दिमाग लगाउनु पर्यो। जुनसुकै एसे आइराछ, तिमी डिटेलहरु, मेन तिमीलाई चाहियो कन्टेन्ट, र कन्टेन्ट छ भने बल्ल तिमी म्यानेज गर्न सक्छौ। मान कस्तो टपिक आइदिन्छ, राइट द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ द टपिक, त सिम्पली एउटा प्याराग्राफमा एडभान्टेज लेख्छु, अर्कोमा डिसएडभान्टेज लेख्छु, या त्यो एडभान्टेजलाई क्याटेगोराइज गर्छु। एडभान्टेज पनि कुन लेभलको एडभान्टेज, फिनान्शियल तरिकाको एडभान्टेज अर्को होला, एकाडेमिक तरिकाको एडभान्टेज अर्को होला। त फिनान्शियलको एडभान्टेज एउटा प्याराग्राफमा, एकाडेमिक एडभान्टेज अर्को तरिकामा, डिसएडभान्टेजमा अर्को केही होला, फिनान्शियल डिसएडभान्टेज होला त्यो एउटामा, अर्को छ अर्कोमा, यस्तो गर्न सक्छौ हैन। कुनै जस्तै टपिक यस्तो क्वेशन आउँछ एसेमा, व्हाट आर द प्रब्लम्स, द कजेस, द रिजन्स, सोलुसन भनेको छ। त तिमी प्रब्लम्सहरु एउटा प्याराग्राफमा, रिजन के भन्छ त्यसको रिजनहरु अर्को प्याराग्राफमा, सोलुसन अर्को प्याराग्राफमा गर्न सक्छौ। त्यो प्रब्लम्समा पनि प्रब्लम अलग-अलग माने क्याटेगोरी छ भने त्यसले अलग-अलग प्याराग्राफमा गर्ने जरुरी छैन हामी 3 प्याराग्राफ लेख्नु पर्छ, 5 पनि लेख्न सक्छौ, 6-7 पनि लेख्न सक्छौ। तिमीलाई माइन्डमा के सेट हुनु पर्यो, तिमीसँग इन्फर्मेसनको भण्डार हुनु पर्यो, माइन्ड ब्रड हुनु पर्यो, र त्यो इन्फर्मेसनलाई तिमीले के गर्नु पर्यो, अलग-अलग गर्न जान्नु पर्यो। र राइटिङ्सको सबभन्दा नेगेटिभ साइड के हुन्छ, जुन हामी सबैजनाले म्याक्सिमम हाम्रो यहाँ गल्ती गर्छ, एउटै कुरालाई रिपिट गरी लेख्छौँ के, रिपिट गरी लेख्छौँ। त्यो सबभन्दा रङ साइड हो, त्यहीँनिर मार्क्स गर्छ। हामी अहिले के गर्छौँ, माइन्डमा के सेट हुन्छ, 10 मार्क्सको एसे छ भनेपछि 3 पेज त लेख्नु पर्छ। अब त्यो 3 पेज कसरी लेख्ने, त्यो एउटै कुरा एक ठाउँमा लेख्नुपर्छ, माई स्कुल इज भेरी बेस्ट स्कुल, अर्को ठाउँमा माई स्कुल इज भेरी गुड स्कुल, अर्को ठाउँमा माई स्कुल इज वेल स्कुल, माई स्कुल इज भेरी रेपुटेड स्कुल, माई स्कुल इज रिनाउन्ड स्कुल, माई स्कुल इज हैज भेरी गुड नेम एन्ड फेम। एउटै कुराले तिमी रिपिट गर्दैछौ। इफ यु रिपिट द आइडिया, सेम आइडिया, यु वोन्ट गेट द गुड मार्क्स। आइडियालाई रिपिट गर्नु हुँदैन। एकचोटी जे कुरा लेख्यो अब त नलेख, अब अर्को कुरा लेख। अर्को कुरा लेख्ने कसरी, आइडिया आउँछ कसरी, त त्यसको लागि पहिल्यैदेखि प्र्याक्टिस गर्नुपर्छ। र प्र्याक्टिस गर्दा के गर्ने, यसरी जसरी मैले अगाडि नै गर्ने, इन्फ्रास्ट्रक्चरको बेसमा मलाई लेख्नु छ, त पहिला इन्फ्रास्ट्रक्चर भन्ने पोइन्ट आफ्नो टिपिहाल। टिचर्स टिमको बेसमा लेख्छ, यो टिपिहाल, यो टिपिहाल, यो टिपिहाल, अनि त्यसपछि अब प्याराग्राफ लेख्दा तिमी सोच, मलाई यसमा खाली इन्फ्रास्ट्रक्चरको कुरा लेख्नु छ भनेपछि यो कुरा त मिक्स हुँदैन, तिम्रो आइडिया रिपिट हुने चान्स हुँदैन। इन्फ्रास्ट्रक्चर हरेक कुरा यसमा लेखिदिन्छ। सरी, टिचर्स टिमको कुरा लेख्छु त माइन्डमा हुन्छ, मलाई टिचर्स टिम लेख्नु छ, त्यो कुरा मात्रै लेख्छु है। यसरी अलग-अलग अगाडि नै क्याटेगोराइज गरिदिन्छौ भने तिम्रो आइडिया रिपिट हुँदैन र आइडियाहरु धेरैभन्दा धेरै तिम्रो माइन्डमा आउँछ। तिमी हावातालमा एकैचोटी स्टार्ट गर्छौ, लेख्न स्टार्ट गर्छौ, अनि 3 पेज पुर्याउन खोज्छौ भने आउँदैन। पहिला यो पोइन्टहरु सोचिहाल्ने, सोच्ने के, माने एक्जाममा लेख्ने छैन भने सोच्ने कि मलाई यस्तो यस्तो कुरा यसमा प्रुभ गर्नु छ, त मलाई यो प्याराग्राफमा यो कुरा लेख्नु छ भने सोचिहाल्ने, त्यसमा त्यो मात्रै, त्यसको बारेमा माने तिमीलाई टपिक सेन्टेन्स, सपोर्टिङ डिटेल, एडिङ डिटेल मिलाउन आएन भने पनि तिमी यसको बारेमा जे इन्फर्मेसन आउँछ त्यही प्याराग्राफमा भोमिट गर, त्यो यसमा मिक्स नगर नि, एटलिस्ट त राम्रो हुन्छ नि त। यसको बारेमा जे आउँछ त्यसैमा गर, अर्को नगर, केही छैन, ठीक छ। किनभने त्यो लेख्ने बेलामा माने तिमी म्यानेज गर्न सकेनौ, त तिम्रो टपिक सेन्टेन्स कहिले फर्स्टमै पढ्न सक्छ, कहिले बिचमा पढ्न सक्छ, कहिले लास्टमा पढ्न सक्छ। इट्स ओके, किनभने टपिक सेन्टेन्स जता पनि लेख्न मिल्छ। त तिमीले जानी गरेको छ नि, तर पनि तिम्रो कतै न कतै गएर त्यो राइट भएको हुन्छ के। तर माइन्डमा के सेट हुनु पर्यो, यसमाको कुरा यसमा, यसमाको कुरा यसमा, यसमाको कुरा यसमा आउनु भएन के। त्यसको लागि पहिला
पोइन्टहरु माइन्डमा क्लियर गर्ने कि मलाई कुन कुन टपिकमा मलाई फोकस गर्नु छ। बस 3टा 4वटा टपिकमा फोकस गर्ने जसले योसँग थेसिस स्टेटमेन्टसँग कनेक्ट गरोस् र त्यसको अलग अलग डिटेल तिमीलाई लेख्नु छ के आफै एसे हुन्छ। अलिकति सुन्दा यो होला है, यसरी गर्यो भने एसे बल्ल हुन्छ।